सबै नेपालवासीहरूलाई होइन ह्याप्पी दसैँ भन्न चाहन्छु। म चाहिँ यसपालि अब टिका लाउँदिनँ किनभनेदेखि अब यसपालि जहाँ के अरे जेएनजी आन्दोलनमा होइन 74 जना मरेकोले गर्दाखेरि उनीहरूलाई पनि होइन श्रद्धाञ्जली दिन चाहन्छु होइन। त्यसै कारणले गर्दाखेरि म पनि टिका लाउँदिनँ होला होइन। ह्याप्पी दसैँ सबैलाई शुभकामना। मजाले के अरे दसैँ मनाउनु होला सबैजना परिवार भएर है त्यही भन्न चाहन्छु। रक्सी र सुकुटी खाने भने चाहिँ मेरोमा आउनु है। लोकेसन पनि दिनु न त नि। लोकेसन बरुवा चोक फटाक जाने बाटो। ठ्याक्क यही है। यता चाहिँ स्याक्क बरापुल छ अनि फोटो खिच्ने भ्यूहरू पनि यहाँ छ। मार्केटिङ पनि गरेको छु मैले अलि हामी फ्रीमा मार्केटिङ गरेको सुकुटी चाउमिनहरू बवाल भन्छ। यहाँ सुकुटी चाहिँ सब बवाल छ होइन। यहाँको मेरो पछाडि पेन्टिङ गर्ने यस्तो हेर्दाखेरि हेर्नु त यहाँ ट्याक्क बवाल छ है। अनि यसरी घुम्दै यहाँ पेन्टिङ गर्ने चाहिँ को हो त यहाँ? हाम्रो रवि बस्नेत दाइ। ए यहाँ छ। यहाँ भित्र हेर्नुहुन्छ भने यहाँ लाइटिङ चाहिँ छैन है अहिले। हजुर डेटिङ रुम एउटा प्राइभेसी तपाईँहरूलाई एउटा प्राइभेसी रुम चाहियो भने प्राइभेट रुम पनि छ। अलि लाइट छैन होइन। लाइट बालेर म पछि दिउँ ल होइन यसरी। ए डेटिङ रुम तपाईँको एउटा प्राइभेट रुम जे भन्नु हुन्छ है तपाईँलाई ल एकदम तपाईँलाई चाहिँ यहाँ एकदम प्राइभेट आनन्दले बसेर यसरी ट्याक्क खोल्दाखेरि चाहिँ तपाईँलाई हेर्नु सर हेर्नु नेचर हेर्नु है एकदम तपाईँको सर है सट्टा हावा आउँछ। अनि यसै गरी तपाईँको यहाँ यता पनि चट्ट हेर्नु सट्ट यसरी हेर्नु है मोबाइल दाइको यहाँ एउटा भेस्पा फेसिनो स्कुटी पनि रहेछ। यहाँबाट तपाईँलाई हेर्नु यहाँ बबाल यार सट्टा हावाको छेउ खोलाको छेउमा हावा पनि सरर बगिरहेको छ बबाल ल। कस्तो लागिरहेछ? दामी लागिरहेछ दामी छ है। हामी पनि दामी लागेको छ अहिले। घाम चाहिँ अति नै बबाल लागिरहेछ यार।